एक दिन येशुख्रिस्ट अनि उहाँका चेलाहरू डुङ्गामा चढेर त्यो पारीपट्टि गइरहेका थिए। अनि जाने क्रममा बाटोमा के भयो भन्दाखेरि बाइबलमा लेखेको छ, त्यो झिलमा ठुलो आँधी आयो अनि डुङ्गा डुब्न लागे। तर येशुख्रिस्ट नौकामा त्यो डुङ्गामा निदाउनु भएको थियो साथीहरू। अनि चेलाहरू चाहिँ अत्तालेर, गुरुजी उठ्नुहोस्, हामी मर्न लाग्यौँ, के तपाईँलाउँ थाहा छैन भनेर उनीहरू कराउन लागे। तब येशुख्रिस्ट जुरुको उठ्नुभयो र आँधीलाई हकार्नु भयो, तब आँधी शान्त भयो भनेर बाइबल लेखेको छ। अनि जाने क्रममा बाटोमा के भयो भन्दाखेरि बाइबलमा लेखेको छ, त्यो झिलमा ठुलो आँधी आयो अनि डुङ्गा डुब्न लागे। तर येशुख्रिस्ट नौकामा त्यो डुङ्गामा निदाउनु भएको थियो साथीहरू। अनि चेलाहरू चाहिँ अत्तालेर, गुरुजी उठ्नुहोस्, हामी मर्न लाग्यौँ, के तपाईँलाई थाहा छैन भनेर उनीहरू कराउन लागे। तब येशुख्रिस्ट जुरुको उठ्नुभयो र आँधीलाई हकार्नु भयो, तब आँधी शान्त भयो भनेर बाइबलमा लेखेको छ। साथीहरू, तपाईँ नि हाम्रो जीवनमा पनि धेरैपल्ट थुप्रै आँधीहरूबाट, धेरै तुफानबाट, धेरै कष्टबाट हामी गइरहेको हुन्छौँ। तपाईँ नि हामी पनि जीवनमा धेरै गाह्रो परिस्थितिबाट, अप्ठ्यारो परिस्थितिबाट हाम्रो जीवन अगाडि बढिरहेको हुन्छ। तर जब जब येशुख्रिस्ट हामीसँग हुनुहुन्छ भने उहाँले हाम्रो सबै समस्याको अन्त गर्नुहुन्छ। हाम्रो सबै कष्टबाट, हाम्रो सबै तुफानहरूबाट, सबै पीडाबाट, सबै दुःखबाट उहाँले हामीलाई निकाल्न सक्नुहुन्छ भन्ने यो कथाबाट हामी सिक्छौँ। एकपल्ट त्यो येशूलाई पुकार्नुहोस् चेलाहरूले जस्तै, येशू तपाईँलाई सहयोग गर्न, साथ दिन, समस्याबाट निकाल्न, कष्टबाट निकाल्न, बिमारीबाट निकाल्न उहाँ सधैँ तयारी हुन्छ।